Hello and welcome everybody. स्वागत छ तपाईँलाई यो भिडियोमा र फेरि पनि हामी आइसकेको छौँ हाम्रो फ्लेक्सबक्स वेबसाइटमा भिडियो धेरै पछि आइरहेछ तर पनि हामी हेरौँ एकचोटि हाम्रो फ्लेक्सबक्स वेबसाइटमा के हामीले सुधार्नु पर्ने रहेछ भनेर र हामीले जुन यो टेक्नोलोजी लेखिरहेको छ यसमा किन यो बक्सहरू आएन हामी फेरि चेक गरौँ यता हाम्रो सिएसएसमा केही गडबडी होला र तपाईँ पनि चेक गर्नु होला है त सिएसएसमा केही गडबडी छ भने यता फिक्स गर्नुपर्छ ओके अब हाम्रो टेक्नोलोजीमा चाहिँ हाम्रो तिनवटा बक्स छ इजी फास्ट कन्भिनियन्ट भनेर अब यसलाई कसरी सुधार्न सक्छौँ हामी एकचोटि हेरौँ अब हामी चाहिँ यो टेक्स्ट हेरौँ होइन यो अलिकति जोल्ठिरहेको छ यसलाई चाहिँ अलिकति तल हालिदिउँ है त अब यो बक्स छ जुन यो जुन डट बक्स छ अब यो बक्सभित्रको चाहिँ प्याराग्राफलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि प्याराग्राफ कसरी सिलेक्ट गरौँ भन्दाखेरि नि हामीले यो बक्सलाई सिलेक्ट गर्नको लागि चाहिँ हामी कसरी स्ट्रक्चर फलो गरौँ भन्दाखेरि ऱ्यापर बक्स भनेर सिलेक्ट गरौँ होइन हामी किनभने हाम्रो एचटिएमएलमा त एउटै मात्रै ऱ्यापर छ नि त भनेपछि अब यो जुन बक्स क्लास छ नि अब हामीले यो युटिलिटी क्लासमा सिलेक्ट गरिरहेको छौँ भन्नुको मतलब हामीले अब यो सबै यो यता सिलेक्ट गरिरहेको छौँ युटिलिटी क्लासबाट सिलेक्ट गरिरहेको छौँ म एकचोटि देखाउँछु है त यता म माथि जान्छु र यता बक्स जुन छ यसलाई चाहिँ हामीले युनिभर्सल्ली सिलेक्ट गरिरहेको छौँ भन्नुको मतलब युनिभर्सल्ली सिलेक्ट गर्नु भनेको कुनै कुरालाई अब जहाँ पनि होस् जहाँसुकै होस् यो बक्स हामीले सेलेक्ट गरेको छौँ होइन यो भनेको चाहिँ तर हामी चाहिँ यता तल चाहिँ के भन्न चाहन्छौँ भन्दाखेरि हामी चाहिँ निश्चित तरिकाले भन्न चाहन्छौँ क्या अब कुन चाहिँ बक्स भनेर कहाँको चाहिँ बक्स भनेर भन्न चाहन्छौँ अब कहाँको बक्स हो त हाम्रो ऱ्यापरको बक्स अरूको बक्स होइन अब यो यदि यो डिभ भन्ने जुन छ यो डिभ क्लास बक्स चाहिँ हामीले अरू कुनै ठाउँमा जस्तै सोकेसमा युज गरेछौँ भने त्यसको लागि होइन होइन यो बक्स चाहिँ ऱ्यापरभित्रै हुनु पऱ्यो अब यो भन्नको लागि चाहिँ हामीले के गर्नुपर्छ ऱ्यापर होइन ऱ्यापर अनि बक्स स्पेस दिएपछि अब यसको चाइल्ड यसको बच्चा भन्ने बुझिन्छ अब हाम्रो चाहिँ के सिलेक्ट गर्नुपर्ने पी सिलेक्ट गर्नुपर्ने अन्त प्याराग्राफ अलिकति मार्जिन दिउँ मलाई मार्जिन 2 ऱ्याम भनेको 32 पिक्सल अनि यता लेफ्ट र राइटमा चाहिँ कति पनि नदिने अब अलिकति स्पेस आयो अब हामी अगाडि चाहिँ दुईवटा प्रब्लम छ ओके अब दुईवटा प्रब्लम भनेको एउटा चाहिँ एडभान्टेज र यो भनेको फ्लोट एन्ड फ्लेक्स बक्स किनभने हामीले यो कार्डहरूलाई चाहिँ फिक्स गरिसक्यौँ अब के हुन्छ भन्दाखेरि यो एडभान्टेजलाई चाहिँ सेन्टरमा राखिदिउँ हो कि हामी अनि यो फ्लोट भर्सेस फ्लेक्स बक्सलाई पनि सेन्टरमा हालिदिउँ अब यो गर्नको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि हामी एडभान्टेज जुन आइडी छ हामी पहिले स्ट्रक्चर हेरौँ अब यो जुन एडभान्टेज भन्ने छ नि यो खोइ कहाँ छ एडभान्टेज यो अब यसलाई चाहिँ सिलेक्ट गरेर हामीले यो ग्लासलाई पनि सिलेक्ट गर्नु पर्यो अनि यो ग्लासलाई सिलेक्ट गरेपछि चाहिँ यसलाई हामीले सेन्टरमा राख्न मिल्छ फ्लेक्स बक्सलाई अब हामी स्टाफ.css छौँ अब हामी फ्लेक्स बक्सले बनाएको नि त वेबसाइट त्यही भएर म चाहिँ अहिले फ्लेक्स बक्सै युज गर्छु एडभान्टेज तर यसलाई सेन्टरमा ल्याउनको लागि धेरैवटा तरिका छ एउटा पर्सेन्टेज लाएर एउटा फ्लेक्स बक्स लाएर अरू पनि कुनै कुरा छ भने अब मलाई अहिले दिमागमा याद छैन अब H1 गर्छु एडभान्टेज भित्रको H1लाई सिलेक्ट गर्दिनँ ग्लासलाई सिलेक्ट गर्छु क्लासलाई अब ग्लास भन्ने क्लास सिलेक्ट गरिसकेपछि चाहिँ डिस्प्ले फ्लेक्स गरिदिन्छु जसले गर्दाखेरि यसभित्रको चिल्ड्रेनहरूलाई कन्ट्रोल गर्नु दिन्छ यो बच्चा बच्चीहरूलाई अनि यिनीहरूलाई सेन्टरमा राख्नु दिन्छ अब गर्छु है त म ग्लास भनेको फ्लेक्स भयो जस्टिफाई कन्टेन्ट
सेन्टर्ड र अलाइन आइटम्स सेन्टर्ड। अब हेरौँ त, अब हाम्रो चाहिँ एडभान्टेज यता आयो अनि यो चाहिँ यता आयो। ओके, अब यसो गरिसकेपछि चाहिँ हाम्रो यो सानो स्क्रिनमा चाहिँ हाम्रो यस्तो देखिँदो रहेछ, जुन एकदमै भद्दा नराम्रो देखिरहेछ होइन। तर अब मिडिया क्वेरीहरू पनि चलाउनु पर्छ होला पछि, त्यही भएर अहिलेको लागि छोडिदिउँ न। अब यसको लागि चाहिँ हामी के गर्न सक्छौँ, एउटा फ्लेक्सबक्सले नै फिक्स चाहिँ के गर्न सक्छौँ स्मल स्क्रिनको लागि, सानो स्क्रिनको लागि भन्दाखेरि एउटा आउँछ प्रपर्टी फ्लेक्स ऱ्याप। यसो गरेपछि चाहिँ यो नअटेको छ भने यसरी तल राखिदिन्छ। ओके, अटेको छ, अट्ने छ भने चाहिँ हाम्रो एडभान्टेज लेफ्ट साइडमा हुन्छ अनि यो प्याराग्राफ तल हुन्छ। ओके, यसरी हाम्रो कुरा हुन्छ। अब हामीले के गरौँ भन्दाखेरि फ्लोट भर्सेस फ्लेक्सबक्स जुन छ, र मलाई कस्तो लाग्यो भन्दाखेरि यो एडभान्टेज भन्दा यो प्याराग्राफ चाहिँ एकदमै तल छ। त्यही भएर हामीले यो फ्लेक्सबक्स युज गरेर चाहिँ हाम्रो यिनीहरूलाई अब तल यसरी नल्याऊँ होइन। हामी के गरौँ भन्दाखेरि हामीले सिम्पली के गर्नुपर्छ भन्दाखेरि ह्यासट्याग एडभान्टेज अनि एडभान्टेज भित्रको H1 सेलेक्ट गरौँ अनि यसलाई चाहिँ भनेको मार्जिन टप लिन मिल्छ। मार्जिन टप तपाईँले चाहिँ के याद राख्नु होला भन्दाखेरि अब यो पहिले नैदेखि भनेको पोजिसन भनेको स्ट्याटिक हुन्छ। स्ट्याटिकमा टप बटम लेफ्ट राइट त लाउन मिल्दैन, तर हामीले मार्जिनहरू लाउन मिल्छ। त्यही भएर हामी 10% दिउँ मार्जिन। ओके, अब यसो भएपछि हामीले 10% H1 मा 10% मार्जिन दिएपछि अब हाम्रो यो पनि पुस हुन्छ, यो पनि ठेलिन्छ भनेपछि यो पनि सेन्टरमा आयो, एडभान्टेज पनि यता आयो। अब चाहिँ राम्रो देखिरहेछ। ओके, अब हामीले यो त फिक्स गऱ्यौँ होला एडभान्टेजको। अब फ्लोट भर्सेस फ्लेक्सबक्सलाई फिक्स गरौँ। ओके, अब यसको कति थोरै विथ छ होइन, अनि त्यही भएर पनि नराम्रो देखिएको होला, यो जोडिरहेछ। अब हामी चाहिँ के गरौँ भन्दाखेरि हामी चाहिँ जाउँ फ्लोट भर्सेस फ्लेक्सबक्समा, हामी सर्च गरौँ फ्लोट भर्सेस फ्लेक्सबक्स भन्ने छ कि छैन। हाम्रो कहीँ क्लास आइडी रहेछ फ्लोट भर्सेस फ्लेक्सबक्स भन्ने। अब हामी चाहिँ CSSमा सेलेक्ट गरेको थियौँ कि थिएनौँ, पहिले हामी गरौँ फ्लोट, फ्लोटलाई लेख्दाखेरि छैन, फ्लोट भर्सेस फ्लेक्सबक्सै छैन। अब हामी चाहिँ यता सेलेक्ट गर्छौँ एडभान्टेजदेखि तल फ्लोट भर्सेस फ्लेक्सबक्स, अनि त्यसपछि चाहिँ हामी हाइट भनेको दिन्छौँ 400 पिक्सल। यसलाई 600 पिक्सल दिएर थियौँ, यसलाई 400 पिक्सल। अब हामीले सेभ गरेको छैन होला, Ctrl+S थिच्दिउँ। अब चाहिँ हामी तल जाउँ। अब चाहिँ हाम्रो अलिकति हाइट बढेछ। अब यसलाई पनि हामीले के गर्न सक्छौँ भन्दाखेरि यसको जुन H1 छ यसलाई सेलेक्ट गरौँ, फ्लोट भर्सेस फ्लेक्सबक्स भित्रको H1, अनि अब यसको कति हो, यदि 600 को 10% राख्दाखेरि सेन्टरमा थियो भने यसलाई 5% दिउँ मार्जिन टप 5%। यदि गरेपछि कस्तो देखिँदो रहेछ हामी हेरौँ, सेन्टरमा आएर बसिरहेछ। अब यसमा चाहिँ यो ग्रे खालको ब्याकग्राउन्ड चाहिँ अलिक राम्रो देखिएन जस्तो लाग्छ। त्यही भएर हामी के गरौँ भन्दाखेरि फ्लोट भर्सेस फ्लेक्सबक्समा ब्याकग्राउन्ड ब्ल्याक र टेक्स्ट चाहिँ व्हाइट, कलर व्हाइट। ओके, अब हामी हेरौँ। ओके, अब हाम्रो चाहिँ फ्लोट भर्सेस फ्लेक्सबक्स चाहिँ यस्तो भइरहेछ। अब हामीले त्यो ग्रे कलरलाई ओभरराइट गरेको, ओभरराइट गर्न पनि मिल्छ नि त, हामीले त्यो पहिलो ओरिजिनल कलरै चेन्ज गर्नु पर्दैन नि त होइन। ओके,
ओके, अब हामीले यो त फिक्स गऱ्यौँ होला एडभान्टेजको। अब फ्लोट भर्सेस फ्लेक्स बक्सलाई फिक्स गरौँ। ओके, अब यसको कति थोरै विथ छ होइन, अनि त्यही भएर पनि नराम्रो देखिएको होला यो जोडिरहेछ। अब हामी चाहिँ के गरौँ भन्दाखेरि हामी चाहिँ जाउँ फ्लोट भर्सेस फ्लेक्स बक्समा, हामी सर्च गरौँ फ्लोट भर्सेस फ्लेक्स बक्स भन्ने छ कि छैन हाम्रो कहीँ क्लास आइडी रहेछ यी फ्लोट भर्सेस फ्लेक्स बक्स भन्ने। अब हामी चाहिँ सिएसएसमा सेलेक्ट गरेको थियौँ कि थिएनौँ, पहिले हामी गरौँ फ्लोट, फ्लोटलाई लेख्दाखेरि छैन, फ्लोट भर्सेस फ्लेक्स बक्सै छैन। अब हामी चाहिँ यता सेलेक्ट गर्छौँ एडभान्टेजदेखि तल फ्लोट भर्सेस फ्लेक्स बक्स, अनि त्यसपछि चाहिँ हामी हाइट भनेको दिन्छौँ 400 पिक्सल, यसलाई 600 पिक्सल दिएर थियौँ, यसलाई 400 पिक्सल। अब हामीले सेभ गरेको छैन होला, कन्ट्रोल एस थिच्दिउँ। अब चाहिँ हामी तल जाउँ, अब चाहिँ हाम्रो अलिकति हाइट बढेछ। अब यसलाई पनि हामीले के गर्न सक्छौँ भन्दाखेरि यसको जुन H1 छ यसलाई सेलेक्ट गरौँ फ्लोट भर्सेस फ्लेक्स बक्स भित्रको H1, अनि अब यसको कति हो, यदि 600 को 10% राख्दाखेरि सेन्टरमा थियो भने यसलाई 5% दिउँ, मार्जिन टप 5%। यदि गरेपछि कस्तो देखिँदो रहेछ हामी हेरौँ, सेन्टरमा आएर बसिरहेछ। अब यसमा चाहिँ यो ग्रे खालको ब्याकग्राउन्ड चाहिँ अलिक राम्रो देखिएन जस्तो लाग्छ, त्यही भएर हामी के गरौँ भन्दाखेरि फ्लोट भर्सेस फ्लेक्स बक्समा ब्याकग्राउन्ड ब्ल्याक र टेक्स्ट चाहिँ व्हाइट, कलर व्हाइट। ओके, अब हामी हेरौँ। ओके, अब हाम्रो चाहिँ फ्लोट भर्सेस फ्लेक्स बक्स चाहिँ यस्तो भइरहेछ। अब हामीले त्यो ग्रे कलरलाई ओभरराइट गरेको, ओभरराइट गर्न पनि मिल्छ नि त, हामीले त्यो पहिलो ओरिजिनल कलरै चेन्ज गर्नु पर्दैन नि त होइन। ओके ओके गाइस, अब चाहिँ मलाई के गर्नु मन लाग्यो भन्दाखेरि यो न्यापार छ नि जुन, अब स्क्रोल गर्छु नि म यसरी जान्छ होइन न्यापार। न्यापार भनेको त यस्तो चिज हो जुन भनेको यता टिकिराख्नु पर्ने हो, यताबाट जानु पर्ने होइन, तर यताबाट गइरहेछ। अब भनेपछि के गर्नु पर्यो भन्दाखेरि हामीले न्यापर जुन छ यसलाई हामीले के बनाउनु पर्यो भन्दाखेरि पोजिसन स्टिकी। ओके, पोजिसन स्टिकी बनाएँ र टप 0 गरेँ। मैले गर्न खोजेको के हो भन्दाखेरि यो पोजिसन स्टिकी भनेको चाहिँ त्यहीँ टाँसिराख्नु भन्छ नि, हिन्दीमा चिप्किराख्नु भन्छ, नेपालीमा टाँसिराख्नु भन्छ। यो न्यापार चाहिँ माथि टाँसिराख्नु भनेको क्या, यो माथि टाँसिराख्नु त्यहाँबाट नहल्लिनु भनेको। अरू हल्लिन्छ, यसरी स्क्रोल गर्दाखेरि हल्लिन्छ अरू कुरा, तल तल जान्छ, माथि जान्छ, तल जान्छ, तर यो न्यापार चाहिँ माथि नै टाँसिराख्नु पर्यो। अब यसको लागि त्यही भएर मैले स्टिकी भनेको, स्टिकी भनेको टाँसिने हो नि त, त्यही भएर अनि टप 0 गरेँ मैले। अब यसो गर्दाखेरि हाम्रो भइरहेको छैन, हेर्नुहोस् त माथि जान्छ होइन। अब यसको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि हामीसँग एउटा आइडिया छ। अब यो चाहिँ किन नभएको भनेर पहिले बुझौँ। यो जुन मेन हेडर छ नि, यो मेन हेडरले न्यापलाई राखिरहेछ होइन, हो यस्तो भएपछि चाहिँ अब यो स्टिकीले काम गर्दैन कि त प्यारेन्टलाई नै लाउनु पर्यो स्टिकी भनेर, पोजिसन स्टिकी भनेर। यो प्यारेन्ट भनेको मेन हेडर हो, तर प्रब्लम चाहिँ के छ भन्दाखेरि मेन हेडरमा चाहिँ, मेन हेडरभित्र चाहिँ हाम्रो सोकेस पनि छ। भनेपछि त यदि हामीले मेन हेडरलाई पोजिसन स्टिकी बनायौँ भने यो पुरै अड्किने भयो नि त, यो सोकेस पनि अड्किने भयो, अनि अब केही मुभ भएकै देखिँदैन। त्यही भएर हामीले के गर्छौँ भन्दाखेरि यो पुरै स्क्रिन कभर गरिरहेछ नि त यो हेडरले, अनि अब यो त मुभ हुँदैन स्टिकी लगाएपछि, पोजिसन स्टिकी लगाएपछि टाँसिराख्छ यसमै। अब हामीले यसरी स्क्रोल गर्दाखेरि अरू स्क्रोल भएको देखिँदैन,
यसले नै पुरै स्क्रिन कभर गरिरहेछ। त्यही भएर हामी चाहिँ के गर्छौँ भन्दाखेरि यो जुन न्यापबार छ नि, यो न्यापबारलाई चाहिँ हेडरभन्दा माथि पुऱ्याइदिन्छौँ। ओके, यो न्यापबार भयो। अब न्यापबारलाई चाहिँ हामी माथि पुऱ्याइदिन्छौँ। अब भनेपछि यो मेन हेडर जुन छ यसको डिपेन्डेन्सीमा यसले काम गर्नु परेन, यसको मद्दत लिनु परेन। यो यसको प्यारेन्ट भएन, अब यसले कन्ट्रोल गर्न पाएन। यसलाई कन्ट्रोल गर्न नपाएपछि त यो त इन्डिपेन्डेन्ट हो। अब इन्डिपेन्डेन्ट भएपछि यसलाई कन्ट्रोल गर्न अलिक सजिलो हुन्छ। अब हामीसँग छ यी न्यापबारभित्र पोजिसन स्टिकी टप 0 पहिलेदेखि नै। अब हामी यो इन्डेक्स र एचटिएमएललाई चाहिँ हामीले सेभै गरेका छैनौँ। यता डल्लो देखिरहेछ, सेभ गरिदिउँ। डल्लो हरायो, सेभ भयो। अब चाहिँ हाम्रो प्रब्लम के आयो भन्दाखेरि यो फ्लेक्स बक्स जुन छ यो चाहिँ अब यतै भयो क्या। अब यो भनेको चाहिँ वाइट भयो क्या। त्यही भएर हामी के गर्छौँ भन्दाखेरि यो हामीले अघि चाहिँ न्यापबार किन ब्ल्याक कलरमा देख्यौँ भन्दाखेरि हाम्रो जुन मेन हेडर छ नि यो भित्र थियो नि त मेन हेडरभित्र, अनि यसको ब्याकग्राउन्ड ब्ल्याक थियो। त्यही भएर त्यसले त्यही लियो क्या आफ्नो प्यारेन्टबाट। अब अहिले त यो प्यारेन्टसँग छैन, अलग्गै छ। त्यही भएर लिएन कुनै पनि कलर। किन भन्दाखेरि हामीले न्यापबारमा कुनै पनि कलर हामीले लेखेको छैनौँ, ब्याकग्राउन्ड ब्ल्याक नभए केही भनेर लेखेको छैनौँ। त्यही भएर ब्याकग्राउन्ड व्हाइट भनेर आइरहेछ हाम्रो मेरो कर्सरमा हेर्नु होला। ओके, अब हामीले यता ब्याकग्राउन्ड कलर अनि ब्ल्याक, अब हेरौँ। अब यो ब्ल्याक त भयो, हाम्रो मेन्युहरू पनि देखियो, तर अब यो जुन वेबसाइटको नाम छ फ्लेक्सबक्स भन्ने यो देखिएन। अब के गर्ने भन्दाखेरि कलर चाहिँ व्हाइट बनाइदिने। ब्याकग्राउन्ड यदि ब्ल्याक छ भने कलर चाहिँ व्हाइट। यो फ्लेक्सबक्स किन यो ब्ल्याक भयो, यो किन हरायो र यो चाहिँ किन हराएन भनेर तपाईँले बुझ्नुभयो? यो चाहिँ किन हराएन भन्दाखेरि नि यो चाहिँ किन ब्ल्याकमा परिणत भएन भन्दाखेरि नि हाम्रो यो जुन ए छ हामीले पहिले नै यो व्हाइट हुनुपर्छ, यो ए भन्ने कलर चाहिँ पहिलेदेखि भनेर भनेको छ नि त। त्यही भएर यो व्हाइट हो। तर हाम्रो यो जुन फ्लेक्सबक्स छ यो जुन कुन इलिमेन्ट हो, यो H1 इलिमेन्ट हो जुन, यसलाई त हामीले कुनै पनि कलर दिएको छैन नि त पहिलेदेखि नै। त्यही भएर यो चाहिँ अब ब्ल्याकमा भयो क्या। पहिलेदेखि नै यदि कुनै कलर दिएको छैन भने ब्ल्याक हुन्छ नि, त्यही भएर ट्रान्सपेरेन्ट हुन्छ क्या। अब हामीले के गरिन्छ भन्दाखेरि हाम्रो कलर व्हाइट डल्लो बसिरहेछ। अब सेभ गरेपछि डल्लो हरायो। अब फ्लेक्स बक्स, अब हामी स्क्रोल गरी हेरौँ त, अझै पनि हाम्रो गइरहेछ, हो कि होइन? यो न्यापबार टिकेकै छैन। अब यस्तो केसमा चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि एकचोटि हाम्रो जी इन्डेक्सबाट हेरौँ। जी इन्डेक्सले चाहिँ के गर्छ भन्दाखेरि नि यो जेड इन्डेक्सले यो जुन न्यापबार छ यसलाई चाहिँ सबैभन्दा टपमा राख्छ। ओके, अब भन्नाले अब यो चाहिँ पछाडि, यो सबै पछाडि, यो न्यापबारदेखि तलको सबै यसको पछाडि, न्यापबारको पछाडि, अनि यो चाहिँ सबैभन्दा अगाडि। हुन त हामीले देख्न सक्दैनौँ किनभने अब यो एउटै जस्तो लाग्छ होइन, तर यसरी स्क्रोल गर्दाखेरि यो पछाडि नै छ नि त। यो न्यापबारलाई चाहिँ सबैभन्दा अगाडि बनाइदिउँ। के हुँदो रहेछ 999 लेखिदिउँ। यो भनेको चाहिँ 999 जति नम्बर ठुलो भयो त्यति माथि क्या। अब हामी सेभ गरौँ। माथि भनेको अगाडि। अब हामी स्क्रोल गरौँ, अझै पनि भइरहेको छैन। अब यो चाहिँ केस भनेको अलिकति हार्ड देखिरहेछ होइन। हामीले जम्मा एचटिएमएल सिएसएस युज गरेर पनि हाम्रो यो न्यापबारलाई हामीले टिकाउन सकेका छैनौँ। अब यस्तो केसमा हामीले अर्को मेथड पनि अपनाउन सक्छौँ। यसले काम गरेन नि त। अब त्यो भनेको चाहिँ के हो भन्दाखेरि हामीले पोजिसन स्टिकी नै ल्याएको छैनौँ कि क्या हो। पोजिसन स्टिकी
अब एकचोटि गरी हेरौँ त। स्टिकी लाएर पनि भएन। अब यस्तो केसमा चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि यसको फिक्स्ड बनाइदिन सक्छौँ हैन। अब यो जी इन्डेक्स हामीले चाहिन्छ जस्तो लाग्दैन मलाई। यो आफै उयो हुन्छ, यो आफै अब ब्यालेन्स हुन्छ हैन, यो माथि नै हुन्छ। पोजिसन फिक्स्ड भएपछि यो अटोमेटिकली माथि आउँछ, एक स्टेप माथि आउँछ। अब हामीले चाहिँ यो त गर्यौं। अब हामीले स्क्रल गर्दाखेरि यो बसिराखौ, तर के प्रब्लम छ भन्दाखेरि यो जुन फ्लेक्स बक्स भन्ने यो न्यापबार छ, यो चाहिँ यसको हाइट, यो विथ जुन हुन्छ नि, यो यसले पुरै खाएको छैन, विथ राइटसम्म खाएको छैन। त्यही भएर हामीले के गर्छौँ भन्दाखेरि हाम्रो न्यापबारमा जान्छौँ अनि विथ भनेको 100% बनाइदिन्छौँ। अब यसले 100% खायो। अब चाहिँ हाम्रो राम्रो देखियो। ओके, अब चाहिँ हामी अर्को कुरा के गर्छौँ भन्दाखेरि फेरि स्क्रोल गरेर हेरौँ। अब फेरि यता लास्टमा गएपछि चाहिँ यो हराउन थाल्यो होइन। यो किन हराउन थालेको थाहा छ? पक्कै पनि यो जुन गुगल म्याप छ नि, यो गुगल म्यापले चाहिँ यो केही न केही चाहिँ गरेको छ क्या। यो गुगल म्यापले खाएको छ नि त हैन। नभए लास्टमा पुग्दाखेरि चाहिँ किन यो नेबर हरायो त? त्यही भएर हामी स्क्रोल गर्दाखेरि न्यापबार काहीँ न, यो जुन गुगल म्याप छ, गुगल म्याप काहीँ न काहीँ यो न्यापबार भन्दा अगाडि छ। हो त्यस्तो सेटिङ छ जस्तो लाग्छ मलाई पहिलेदेखि। त्यही भएर हामी के गर्न प्रयास गर्छौँ भन्दाखेरि हाम्रो काम त प्रयास गर्ने न हो। के प्रयास गर्छौँ भन्दाखेरि अहिलेको जस्तै जी इन्डेक्सले अब नम्बर जति भयो जी इन्डेक्समा, जेड इन्डेक्समा जति नम्बर हाल्यो त्यति नै अगाडि आउने हो नि त न्यापबार भनेको। त्यही भएर हामीले 999 हालिदिउँ त। अब चाहिँ सबैभन्दा अगाडि हुनुपर्ने हो। अब चाहिँ गुगल म्यापले पनि छेकेन। ओके, अब चाहिँ हामी के गरौँ भन्दाखेरि यस्तै हो, हामीले गऱ्यौँ। तर अब न्यापबार भन्दा तल यो भनेको चाहिँ जी इन्डेक्स भनेको चाहिँ हामीले 999 राख्नुपर्छ भन्ने नै छैन। हामीले के गर्नु पर्यो भन्दाखेरि यो भनेको चाहिँ अर्डर हो क्या। अर्डर भनेको अब एक पछि अर्को, अर्को पछि अर्को, माथि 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 बस्ने, स्ट्याक भएर बस्ने भन्दैनन् हो, त्यो हो क्या। एक माथि अर्को, अर्को माथि अर्को भनेपछि जति अब पहिले नैदेखि यिनीहरूको यो के अरे सोकेसको अर्कै होला जी इन्डेक्स। एकचोटि चेक गरी हेरौँ है त। हामी F12 आयौँ अनि हामी कहाँ जाउँ, एलिमेन्ट्समा जाउँ अनि हामी स्टाइल्समा जाउँ। अब यसलाई चाहिँ हामीले इन्सपेक्ट गरेर हेरौँ। अब हाम्रो जी इन्डेक्स त यता लेखेको हुँदैन। एकचोटि सर्च गरेर हेरौँ, भेटिँदैन। तर के हुन्छ भन्दाखेरि यिनीहरूको जी इन्डेक्स भनेको चाहिँ कि त 0 हुन्छ कि त 1 हुन्छ। त्योभन्दा चाहिँ अब जसलाई चाहिँ माथि राख्नु छ हो त्यसको नम्बर चाहिँ बढाउँदै बढाउँदै जाँदा पनि हुन्छ। अब हामीलाई मैले त यता 999 किन राखेको भन्दाखेरि यो सबैभन्दा माथि होस् भनेर। तर जति चाहिएको छ त्यति लेख्दा पनि हुन्छ हैन। जस्तै अब यिनीहरू सबैको इन्डेक्स यदि 2 सम्म छ भने हामीले के गरौँ भन्दाखेरि यसलाई 3 बनाइदिउँ, नभए एकचोटि 1 बनाइदिउँ। जी इन्डेक्स 1 के हुँदो रहेछ स्क्रोल गरौँ। 1 गर्दाखेरि पनि यो अडिरहेछ न्यापबार भनेपछि सबैको इन्डेक्स चाहिँ जी इन्डेक्स चाहिँ पहिलेदेखि 0 हुँदो रहेछ हैन। यसरी थाहा पाइयो नि त। अब यसरी गर्ने हो। अरू टेक्नोलोजी अब सिएसएस को अझै जान्न बाँकी छ। त्यही भएर हामीले यो वेबसाइटमा धेरै फोकस गर्दैनौँ। किन भन्दाखेरि अब धेरै कुरा लर्न गर्नु छ, त्यही भएर। ओके,
अहिलेको लागि यति नै थियो। यो वेबसाइटको पार्ट 2 भनेको यति नै थियो। अब अर्को भिडियोमा म भेट्छु। थ्याङ्क यू फर वाचिङ।